स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले कोनिक सेक्सनसँग रिलेटेड तपाईहरुको एक्सरसाइजमा भएका क्वेशनहरु जति पनि छन् हामीहरु सबैलाई डिस्कस गर्ने भनेर लागिरहेका छौं र हामीले गरि पनि रहेका छौं हैन। सो हामीले यो भन्दा पहिले केही टाइप्सका क्वेशनहरु गर्यौं। सो आज हामी फेरि एउटा अर्को क्वेशन लिँदै छौं। जस्तै मसँग क्वेशन छ यहाँ। क्वेशनले के भनेको छ भने फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट र नर्मलको एउटा इक्वेसन निकाल भनेको छ र हामीहरुलाई टेन्जेन्ट एन्ड नर्मल टु द प्याराबोला भनेको छ। हामीहरुलाई यहाँ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट अनि त्यसपछि एन्ड द नर्मल टु दी प्याराबोला भनेर भनेको छ। टु दी प्याराबोला र प्याराबोला हामीहरुलाई दिएको छ यहाँ y² = 5x हैन। 5x y² = 5x एन्ड परपेन्डिकुलर भनेको छ हामीहरुलाई परपेन्डिकुलर टु दी लाइन x + 2y = 7 भनेर भनेको छ। हामीहरुले इक्वेसन अफ टेन्जेन्ट र नर्मलको हामीले इक्वेसन पत्ता लगाउनु पर्ने छ र हामीहरुलाई प्याराबोलाको इक्वेसन दिएको छ y² = 5x। देन हामीहरुको परपेन्डिकुलर टु दी लाइन x + 2y = 7 भनेर भनेको छ। सो हामीहरुको हामीले यो क्वेशनलाई यसरी सल्भ गर्न सक्छौं। हामीलाई गिवन इक्वेसन अफ प्याराबोला छ। सुरु त्यहीबाट गरौँ है ल। हियर the given equation of parabola is हामीहरुसँग छ y² = 5x then or y² = 4 × 5/4 x यसलाई भने मैले ल फर्स्ट इक्वेसन फर्स्ट। Therefore यहाँबाट हामीहरुले a = निकाल्न सक्छौं 5/4 ठीक छ। अगेन हामीहरुलाई एउटा लाइन गिभन छ। अगेन द गिभन लाइन इज x + 2y = 7। यसलाई भनौं हामी इक्वेसन सेकेन्ड भन्न सक्छौं ल। इक्वेसन सेकेन्ड भने मैले यसलाई ल। देन हामीहरुको स्लोप अफ लाइन भनेको स्लोप अफ लाइन = हामीहरुको माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y। देन माइनस कोएफिसिएन्ट अफ x भनेको मेरो 1 र त्यसैगरी कोएफिसिएन्ट अफ y भनेको 2 र मेरो स्लोप अफ लाइन रहेछ -1/2। सो slope of the line which is perpendicular to second is m। अब परपेन्डिकुलर हुनको लागि के हुनु पर्छ त? हामीहरुको परपेन्डिकुलर हुनको लागि इज भनेर हामीहरु यहाँ यस्तो गर्छौं। स्लोप अफ लाइन स्लोप अफ लाइन इज हुने भयो हामीहरुको स्लोप अफ द लाइन m2 भनौं। यसलाई भनौं ल m1 स्लोप अफ द लाइन m2 भने मैले यसलाई। देन इज m1 × m2 = -1। सो हामीहरुसँग m1 छ 2 देन इन्टु m2 = -1। सो m2 भनेको मेरो कति हुने भयो त 2 -2/-1 = मेरो m2 भनेको 2 हुने भयो। सो hence the equation of tangent को इक्वेसन भनेको of tangent is tangent को इक्वेसन के हुने भयो त अब हामीहरुको y = mx + a/m
हामीहरुको इक्वेसन अफ टेन्जेन्ट इन केस अफ परपेन्डिकुलर को केसमा देन अब हामीहरुले यहाँ हामीहरुसँग m को भ्यालु छ यदि m को ठाउँमा हामी m2 लेखौं है किनकि मैले m2 लेखेको छु फेरि कन्फ्युज हुनु भएन नि है सो अब हामीहरुको y m को ठाउँमा हामीले राख्नु पर्यो 2x plus a हामीहरुसँग a भनेको कति छ 5/4 हामीहरुसँग a भनेको छ 5/4 इन्टु र m2 भनेको 2 हामीहरुले यसलाई क्यान्सल आउट गर्न सक्छौं 2 1 2 2 2 4 र एलसीएम लिँदा यो हुने भयो मेरो 4x plus 5/2 अब हामी यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौं देन क्रस मल्टिप्लाई गर्दा हामीहरुले पाउने भयो 2y 4x plus 5 और हामीहरुको 4x minus 2y plus 5 is equals to 0 यो भयो हामीहरुको रिक्वायर्ड इक्वेसन अफ द इक्वेसन अफ टेन्जेन्ट हामीहरुको एक ठाउँनिर मिस्टेक भएछ कहाँनिर थाहा छ हामीहरुको मिस्टेक भएछ यहाँ हामीहरुको स्लोप जस्तै यहाँनिर हेरौं है यहाँनिर राम्रोसँग हेरौं हामीहरुको m2 कहाँ थियो डिनोमिनेटरमा थियो हामीहरुले मल्टिप्लाई गर्यौं कहाँ न्युमिरेटरमा सो यो हामीहरुको यहाँनिर मिस्टेक भएछ हामीहरु यहाँनिर काट्न नै पाउने थिएनौं डिनोमिनेटरमा गर्नु पर्थ्यो 4 सँग मल्टिप्लाई हुन्थ्यो यानी कि 8 हुन्थ्यो हामीहरुको यहाँनिर सो हामीहरुको यहाँनिर भएछ मिस्टेक त्यही भएर ध्यान दिएर गर्नुपर्छ है ध्यान दिएर गर्नुपर्छ मैले यहाँनिर मिस्टेक गरेछु सो तपाईहरुले गर्नु भएन मैले गरे तपाईहरुले मिस्टेक गर्नु भएन 4 इन्टु र m भनेको मेरो m2 भनेको कति छ 2 सो यहाँनिर अब मैले डाइरेक्टली एलसीएम लिनु पर्यो र मेरो एलसीएम भनेको 8 हुने भयो 5/8 देन मेरो एलसीएम भनेको 8 हुने भयो 2x into 8 plus 5/8 त्यही भएर हतार गर्ने होइन है कहिले पनि क्रस मल्टिप्लाई गर्न सक्छौं हामी यहाँनिर 8y is equals to 16x plus 5 देन यो हामीहरुको इक्वेसन हुने भयो 16x एउटै ठाउँमा राखौं सबैलाई 16x minus 8y plus 5 is equals to 0 भनेको हामीहरुको रिक्वायर्ड इक्वेसन अफ द टेन्जेन्ट भयो र हामीहरुले इक्वेसन निकाल्नु पर्ने भनेको नर्मलको पनि छ सो अब इक्वेसन हामीहरुको नर्मलको लागि अगेन इक्वेसन अफ नर्मल टु द प्याराबोला इज हामीहरुको यो हुने भयो y is equals to mx minus 2am minus am cube so y is equals to mx m भनेको हामीहरुसँग छ स्लोप हामीहरुसँग कति छ 2 छ देन 2x minus 2 into 2 a भनेको हामीहरुसँग छ स्लोप 2 भयो र a भनेको छ हामीहरुसँग 5/4 देन 5/4 into 2 को क्यूब भनेको 8 हुने भयो देन y is equals to हामीहरुको यो हुने भयो y is equals to 2x minus 4 cancel out 5 minus 4 2 जा 8 5 into 2 देन यो हुने भयो हामीहरुको 2x minus y minus 15 is equals to 0 यो भयो हामीहरुको रिक्वायर्ड इक्वेसन अफ नर्मल को लागि हामीहरुको इक्वेसन हुने रहेछ